कस्तो महसुस गर्नुभयो रानीमलमा आउँदै गर्दा? यहाँ हामी आउँदाखेरि एकदम आन्तरिक पर्यटकको व्यापक रूपमा यहाँ आएको हामीले पाइयो र यहाँ रातिको लागि क्याम्प फायरको लागि आन्तरिक पर्यटकहरू बढीभन्दा बढी चाहिँ आएको हामीले पाइयो अनि आइसकेपछि यहाँ टेन्टहरू जुन यो हामीले राति बस्नुको लागि थियो त्यो चाहिँ एकदम भरिभराउ र खचाखच भएको हामीले यहाँ पाइयो। यो ठाउँमा चाहिँ जस्तो कोठामा बस्छु भन्ने मान्छेहरूलाई पनि कोठा नभएको पाइयो भने आन्तरिकको फलो चाहिँ धेरै छ। हजुर हजुर, तपाईँले हिजो कुरियरलाई पनि भेट्नु भएन, उहाँहरूले के भन्नुभयो? उहाँले त यो सौन्दर्य प्रकृतिलाई चाहिँ यो माझमा बस्न पाउँदा उहाँहरू एकदम खुसी भएको आवाज मैले पाएँ। कस्तो भन्दा टेन्टहरू नपाएर विदेशी पर्यटकहरू पनि आएर चाहिँ हामी यहाँ नदीको कालीगण्डीको तिरमा आएर चाहिँ बालुवा सुतेको पनि भेटाइयो। यो ठाउँमा चाहिँ तपाईँ हामी जसले जो आएर पनि यहाँ एउटा चाहिँ पर्यटकलाई एउटा भुलाउनको माध्यमको हिसाबले गर्दा यो हाम्रो रानी महलले यहाँ आएर हामी चाहिँ होटलको व्यवस्था गरेर पनि ठुल्ठुलो आम्दानी गर्ने कामहरू गर्न सकिन्छ। यहाँ रानी महलमा आउँदै गर्दाखेरि हिजो आजभन्दा हिजोको कुरा गर्छु मैले, हिजो साँझ आउँदै गर्दाखेरि यहाँ व्यापक रूपमा चाहिँ आन्तरिक पर्यटन देख्न सकिन्छ। हामीहरूले पहिलो दिन बुकिङ गरेका थियौँ र हामीले टेन्टको व्यवस्था र खानाको व्यवस्था भएको थियो। हामीले गरेको आठजना छौँ, चारवटा टेन्टको व्यवस्था गरेका थियौँ भने तर एउटा मात्रै पाइएको छ। भन्नुको मतलब यहाँ चाहिँ व्यापक रूपमा आन्तरिक पर्यटन बढेका छन्। केही विदेशी पर्यटकहरूले कोठा नपाएर टेन्ट नपाएर बाहिर बगरमा सुतेको चाहिँ हामीले देख्न सकिन्छ। समग्र रूपमा नेपालमा पर्यटनहरू क्षेत्र धेरै व्यापक रूपमा छ, तर त्यसको चाहिँ प्रचार प्रसार हुन नसकेको, त्यसको प्रबन्धन हुन नसकेको, त्यसको चाहिँ संरक्षण हुन नसकेको यस रानी महलबाट हामीले प्रश्न देख्न सक्दछौँ। विशेष गरेर भन्न चाहन्छु सबैलाई रानी महल आउनुहोस्, साँच्चै यति रमाइलो छ। कालीगण्डकी तिरको साइडमा मायाको चिनो, हिमालको काग, साँच्चै बिहान हेर्दाखेरि जुन हिमाल देखिन्छ त्यसितै रहेको मायाको चिनोको रूपमा रहेको यस रानी महलमा आएर चाहिँ हामीले यसरी मनाउँदै गर्दा कति आनन्द र नेपालमा नै अथाह सम्भावना रहेको छ। हामीले जानकारी गराउन चाहन्छौँ र विशेष गरेर विदेशी रहने साथीहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। यहाँ आएर व्यवसाय गर्नको लागि, होटल व्यवसाय गर्नको लागि यति राम्रो अवसर रहेछ, किनकि हामीले समेत कति दुःखहरूले चाहिँ रात काटिएको छ, तर रमाइलो भयो दुःखभन्दा पनि, तर यहाँ चाहिँ होटल व्यवसाय चल्ने सम्भावना बढी छ। आउनुहोला र एकचोटि चाहिँ आन्तरिक पर्यटनलाई बढाउनको लागि सहयोगको सहयोग चाहिँ जरुरी छ। तपाईँ रानीमल आउन जरुरी छ। यति बेला म सँगसँगै मेरा साथीहरू सहकर्मी अग्रज दाजुहरूसँग यो रानी महलको यो दर्शन गर्न हामी आएका छौँ र यहाँ आइरहँदा रानी महल एक ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको यस महलमा आइरहँदा यहाँको भवनदेखि लिएर यहाँको पर्यावरणीय अवस्थादेखि लिएर यो अझै विशेष गरी धार्मिक क्षेत्रको रूपमा पनि यसलाई लिइन्छ। जो माघे सङ्क्रान्तिको दिन तीर्थालुहरू चाहिँ यहाँ चाहिँ केही मनोकांक्षा पुरा हुने हिसाबले यहाँ नदीमा स्नान गर्न पनि आइराखेको अवस्था पनि हुन्छ र यति बेला आउँदा यहाँको पर्यावरणीय अवस्था र यहाँको रानी महल अत्यन्तै सुन्दर देखिराखेको छ र यति बेला मैले के आग्रह र अनुरोध पनि गर्न चाहन्छु, यसमा चाहिँ नेपाल सङ्घीय संरचनामा गइसकेको अवस्थाले गर्दा पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्नको निमित्त स्थानीय सरकारले पनि अलिकति चासोका साथ हेरिनु पर्ने देखिन्छ। यहाँ जसरी पर्यटकहरूको आगमन यसरी निरन्तर रूपमा भइराखेको छ, यसर्थ मैले स्थानीय तहलाई के आग्रह र अनुरोध पनि गर्न चाहन्छु भने यो रानी महललाई व्यवस्थित गर्नको लागि स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्रीय सरकार अलिकति चराको हुन आवश्यक छ।